यहाँ सबैलाई स्वागत छ तपाईँको आफ्नै इङ्ग्लिस ट्युटोरियल युट्युब च्यानल बिलभ्ड इङ्ग्लिसमा। आज भने हामीले यस बसाइमा क्लास टुवेल्भको कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको द बुल नामक वान एक्ट प्लेलाई उठान गर्न लागिरहेका छौँ। दिस वान एक्ट प्ले इज रिटन बाई भीमनिधि तिवारी। भीमनिधि तिवारीद्वारा लिखित यो साँढे नामक वान एक्ट प्लेलाई चाहिँ यो बसाइमा छलफल गर्न लागिरहेका छौँ। जस्ट लुकिङ दिस पिक्चर आई होप यु अन्डरस्ट्यान्ड एस वाट वी आर गोइङ टु गो थ्रु इन दिस टपिक। यो नक्सा हेर्दा पनि थाहा पाउनुहुन्छ होला होइन। यहाँ जेनरली द बुल जो भीमनिधि तिवारी छ यसले चाहिँ त्यो फ्युडल सिस्टम अरू त्यो मोनार्की सिस्टम होइन त्यो मोनार्की सिस्टममा राजा महाराजाबाट जुन भए आम मान्छेहरूलाई थियो त्यसलाई देखाउन खोजिएको छ होइन। उनीहरूले कसरी चाहिँ एउटा सामान्य मान्छेको दिमागमा डर पैदा गरिदिएको हुन्थ्यो भनेर यो चाकरीबाज होइन यो चिप्लो चाप्लो घस्नेहरू जो जसरी राजा महाराजाको अगाडि पछाडि हुन चाहन्थे र त्योबाट आफू बेनिफिटेड हुन चाहन्थे होइन त्यो फाइदा लिन चाहन्थे त्यो कुरालाई चाहिँ यो वान एक्ट प्लेमा देखाइएको छ। अब यहाँको मेन क्यारेक्टरहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ को को हुन् भन्दाखेरि चाहिँ बुल भइहाल्यो होइन साँढे अनि त्योभन्दा पनि ठुलो साँढे चाहिँ अर्को पृथ्वीनारायण शाहको नाति रणबहादुर शाह छ अनि त्यस्तै सानो सानो साँढे छ अर्को चाहिँ को भन्दाखेरि लक्ष्मीनारायण जैसी छ है जो चाहिँ त्यो भुलको डक्टर पनि हो बिचारी पनि हो अनि त्यसै गरी दुईवटा जितमान र गोरे भन्ने दुईवटा व्यक्तिहरू छ जो चाहिँ त्यो साँढेलाई हेरचाह गर्ने व्यक्तिहरू छ कावजहरू छ होइन। अब प्रिसिडिङ स्टोरी छ अब यस कसरी सुरु भएको छ भन्दाखेरि किङ रणबहादुर शाह चाहिँ अब एकदम चार पाउवाले जनावरहरूको चाहिँ एकदम शौखिन हुन्छ र उसले चाहिँ एउटा गोरु पालेको हुन्छ है जसको नाम चाहिँ माले हुन्छ अनि ऊ चाहिँ एकदमै त्यो मालेलाई माया गर्ने हुन्छ र कति उसले चाहिँ रणबहादुर शाहले चाहिँ पशुपति टेम्पलमा लगेर चाहिँ त्यो बुलमा चाहिँ ब्रन त्यो स्ट्याम्प हानेर होइन तातो कोइलाको घिउ हाल्नेले स्ट्याम्प हानेर त्यहाँ लगेर छोडिदिने पनि हुन्छ अनि यो बुलहरूको लागि भनेर उसले चाहिँ ठुलो गौचर जो अहिले चाहिँ एयरपोर्ट छ है त्यहाँ त्यो खुल्ला राखेको हुन्छ होइन त्यसैमा चाहिँ यो के हो है वान एक्ट प्ले चाहिँ रिटर्न भएको छ। उसले चाहिँ के भन्नुहुन्छ भने यदि माले चाहिँ बाई चान्स मरो होइन बिरामी भयो भने चाहिँ तिमीहरूको होइन विशेष गरी लक्ष्मीनारायण बाजे अनि दुईजना केटाहरू गोरे जितमा तिमीहरूको चाहिँ खैरात छैन भनेको हुन्छ। त्यसैमा चाहिँ यो नाटक यहाँको क्यारेक्टरहरू अघि मैले पनि भने रणबहादुर शाह जो 23 वर्षको छ बाबा छिट्टै प्रताप सिंह शाह पृथ्वीनारायण शाहको जेठा छोरा छिट्टै बित्नु भएपछि सानै उमेरमा राजा भएको छ अनि अर्को लक्ष्मीनारायण दाहाल छ जैसी छ ऊ चाहिँ समरजङ कम्पनीको सुबेदार हो इटा चपलीको बिचारी हो भने त्यो डग त्यो माले गोरु होइन ऊ चाहिँ माले गोरु नभएर त्यहाँको गोरुहरू हेर्ने होइन 40 वर्षदेखिको डक्टर हो भने जितमान गोठालो छ गोरे गोठालो छ। फर्स्ट सिनमा के देखाएको छ भन्दाखेरि यार्ड छ आँगन छ होइन टाइम चाहिँ डन छ होइन साँझखेरिको टाइम छ गधुली होइन बिहानको टाइम छ अश्विन 1854 दृश्यलाई देखाएको छ अनि बर्ड्सहरू चिपिङ छ यतिकैमा अब लक्ष्मीनारायणलाई देखाउँछ। लक्ष्मीनारायण चाहिँ लुकिङ टुवर्ड्स द ब्याक स्टेज होइन ब्याक स्टेजतिर हेर्दै लक्ष्मीनारायणले चाहिँ के भन्छ भने हाउ इमोरल एन्ड केयर फ्री यु हेभ यु अल बिकम होइन तिमीहरू कस्तो होइन बेसुरको भएको छौ होइन अनैतिक भएको छौ हाउ कुड नट बी ह्याप्पी आई कुड नट बी ह्याप्पी इभन आफ्टर ह्याभिङ 7 वाइफ्स म सातवटा बिहे गर्दा पनि खुसी छुइनँ होइन भन्छ तिमीहरू के भएको होइन भन्दैछ आई एम वेटिङ फर ह्याभिङ अ पफ अफ हुक्का हुक्का तान्नको लागि म कस्तो एकदमै भित्रैबाट होइन आतुर छ मलाई कत्रो हुक्का खाउँ खाउँ लागेको छ नो बडी ब्रिङ्स इट कुनै पनि ल्याउँदैन मैले सातवटा बिहे गरेको त के अर्थ रह्यो इट्स साउटिङ लाइक एन ए फ्ल्याट नोज वान होइन ए त्यो नाक थेप्चो भएको ओइ ब्युटिफुल वान सुन्दरी ओइ पुतली गौँथली होइन यस्तै यस्तै चाहिँ सातवटा सिरीमा चाहिँ जे जे नाम राख्ने भयो नि होइन अनि के भने यो कुराले चाहिँ के पनि देखाइराखेको छ भनेदेखि हाउ द सोसाइटी वाज मेल डोमिनेटेड एउटा पुरुषको सातवटा महिला त्यो पनि राम्रोसँग होइन अब जो बिचारी हो जो सुबेदार हो उसले पनि आफ्नो श्रीमतीलाई बोलाउने कुराहरू चाहिँ त्यति राम्रो छैन त्यतिकैमा जितमान र गोरे आइपुग्छ होइन
जितमान र गोरी चाहिँ को हो भन्दाखेरि त्यो मालेको गोठालोहरू उनीहरू चाहिँ एकदम रनिङ आउट अफ ब्रेथ होइन एकदम स्याच्या फ्याँको सासै रोकेला जस्तो गराउँछ अनि सोध होइन वाट्स द म्याटर हाउ इज द बुल अब जय शिवाजीले सोध्नुहुन्छ के भयो किन यसरी स्याच्या फ्याँको गर्दै आएको होइन भन्छ हो बाजे साढे त मरु भन्छ लक्ष्मी एकछिन टुवा पर्छ होइन जितमानले ग्रिटिङ गर्दै या जस्ट डाइट भर्खरै मरु भन्छ लक्ष्मीनारायणले भन्छ होइन भर्खरै मरे रे जितमानले भन्छ हि स्ट्रेज द बडी एन्ड हिज आइज हेभ ग्रोन स्टिल जिउ तनक्क तन्का होइन आँखा खुल्लाको खुल्लै छ भन्छ अनि गोरीले फेरि थप्छ होइन हिज टेल हेज गन लुज पुच्छर पनि ल्याथ्राक लुथ्रुकै भइसक्यो बाजे भन्छ लक्ष्मीले फेरि हुन्छ नाउ युर फादर विल किल अस यु विल गेट मी सेभ यु बोथ विल हेभ बिहेडिड वी आर डुम्ड होइन अरे अब तेरो बाजेले मार्ने भयो भन्छ लक्ष्मी भने बाजे भनेको रणबहादुर शाहले मार्ने भयो भने यु विल गेट मी सेभ अब मलाई चिन्डे पारिदिन्छ तिमीहरूको चाहिँ टाउको होइन बिहेडिड गर्ने छिनाइदिन्छ अब हामी ध्वस्त भयौँ भन्छ जितमान फ्राइटेन डराउँदै जितमानले भन्छ वाट सुड यु डु बाजे त्यसो भने अब हामी के गर्नु होइन सुड आई रन अवे टु माई होम एट धुनीबेसी आई लभ माई यङ्गर सन जितमानले डराउँदै भन्छ होइन बिचरा जनजातिका छोराहरू जितमान तामाङ होला गोरे मगर होला त्यस्तै त हुन्छ जितमान हे भगवान् मलाई साह्रो कान्छा छोराको माया लाग्छ बाजे अब म धुनीबेसीतिर टाप हानौँ भन्छ गोरे त्यस्तै डराउँदै छैन वाट सुड वी डु बाजे अब हामी के गरौँ वी सुड सेभ आवर लाइफ यु सुड सेभ आवर लाइफ लाइफ इज अ बिग डिल गोरेले भन्छ डराउँदै बाजे होइन जैसी बाजे लु जिन्दगी भनेको ठुलो कुरा होइन यो ज्यान छ कि जहाँ छ यो सास हुन्जेल संसार देखिन्छ तपाईँले हाम्रो ज्यान बचाइदिनु पऱ्यो बाजे भन्छ लक्ष्मीले भन्छ हाउ विल युर लाइफ बी सेभ अब तिमीहरूको जीवन कसरी चाहिँ बाँच्छ त केटा हो यी गट माई माउथ बर्न फर स्पिकिङ इन अ लाउड भोइस मैले ठुलो स्वरमा बोल्यो भने मेरो मुखमा मुखै सल्काइदिएको छैन अ ब्ल्याक प्याथ इज स्टिल भिजिबल यहाँ हेर्न होइन त्यो कालो धब्बा आगोले झोस्दा अझै छ नो मस्ट्याक ग्रोन ग्रोज अन दिस साइड हेर त यहाँ डराइदिएको ठाउँ आएको छ जुङ्गा पलाएको छैन दारी पलाएको छैन जुङ्गा पलाएको छैन होइन नाउ द बुल हेज डाइड अब गोरु मरे हाउ विल लाइफ इज सेभ केटा आफू जिन्दगी कसरी बस्छ तेरो बाउले मार्ने भएन बट वेट आई विल ट्राई माई बेस्ट टु सेभ यु बोथ हाउ एम आई गोइङ टु सेभ माई सेल्फ पक तर पक होइन जैसीबा चाहिँ बाटो छ होइन पक म मेरो एकदमै होइन बेस्ट ट्राई गर्छु म पनि बाँच्ने तिमीहरूलाई पनि अब त्यसपछि तर कसरी चाहिँ मरो त हौ केटा हो होइन बुल त यङ थियो साढे त उमेरकै थियो त कसरी मरो भन्छ गोरेले भन्छ इट इज नट गुड टु अर्डर बिग वच विथ स्मल जैसी बाजे यो सानो मुखले ठुलो कुरा गरे जस्तो हुन्छ कसरी बाँच्छ त गोरु हाउ क्यान द काइन्ड गोरु त्यो साँढे कसरी बाँच्छ होइन जो ग्रास खाने हो घाँस पचाउने मान्छेले फाइन राइस खाएको छ होइन उच्च कोटीको चामल खाएको छ लेन्टल सुप दालको सुप खाएको छ होइन स्प्लिट रेड ग्राम खाएको छ होइन त्यो मुसुरीको दाल खाएको छ होइन प्राइस हेभ राइजन बिकज अफ दिस यो मूल्य नै बढिसक्यो यो गोरुले गरेर त्यो मालीले त्यस्तो खान्द्या भएर होइन ती बेच्ने व्यापारीहरूले तिनीहरूको भावै बढाइसक्यो द प्राइस अफ वान पाथी राइस हेज रिच्ड 1 रुपी एक पाथी चामलको मूल्य होइन 1 रुपी पुगिसक्यो के कारणले भन्दाखेरि उसको गोरुलाई खुवाउँछ द प्राइस अफ वान धार्मिक हिज हेज रिच्ड 10 आना 10 आना पुगिसक्यो ह्युमन्स डोन्ट गेट टु हेभ द स्न्याक्स अफ मेज मान्छेले मकै खानु पाउँदैन होइन मकैको खाजा खानु पाउँदैन अब गोरुले त्यस्तो त्यस्तो खाएको छ यु वुड हेभ गाभाज अम्बक खानु पाउँछ बनाना खानु पाउँछ स्टिक अफ सुगर क्यान इन स्न्याक खाजामा उहु खानु पाउँछ नट जस्ट 1 or 2 days एक दिन हो र 2 दिन हो र बाजे त्यो घाँस पचाउने जनावरलाई दालको सुप उच्च कोटीको चामल मुसुरीको दाल केरा अम्बक उखु त्यहाँपछि त्यसै मरिहाल्छ नि भन्छ जितमान द्याट्स ट्रु मैले सही कुरा गरेपछि केटा भन्छ होइन बाजेले जितमानले भन्छ वी हेभ टु स्लिप अन द स्ट्रो इन द विन्टर्स हामी जाडोमा चाहिँ होइन त्यो डाँटमा होइन छलीहरूमा त्यो स्ट्रो क्या त्यो भन्छ गहुँको डाँटहरू हुन्छ नि त्यस्तोमा सुत्नुपर्छ होइन कोदोको नलहरूमा सुत्नुपर्छ म्याट्रेस क्विल्ट मस्क्विटो नेट फर द्याट बिस्ट ओ जितमानले बाजेले भन्छ त्यो गोरुलाई म्याट्रेस छ क्विल्ट छ मस्क्विटो होइन मच्छरदानी छ त्यस्तो कसरी हुन्छ त मरिहाल्छ नि जसले जे कुरा पाउनु पर्ने त्यसले त्योभन्दा गतिलो कुरा चाहिँ पच्दैन हुन्छ नि लक्ष्मीले नि भन्छ यु आर राइट केटाको तिमीहरूको कुरा त ठिक हो गो एन्ड स्टे इन द काउस हेड डोन्ट अटर द बुल इज डेड फ्रम युर माउथ इन एनी केस किप
taking care of it. I go to the palace right now. Let's see what happens. And तिम्रो केटाको कुरा ठिक हो होइन जहाँ अब गएर त्यहाँ गोठमा बस एकै शब्द ननिकाले गाई मरो भनेर होइन म गएर के गर्छु दरबार जान्छु इफ आई डोन्ट गो आई हेभ मेनी इनिमिज इफ समबडी रिपोर्टेड टु द किङ अबाउट इट नो होप फर सर्भाइभल वुड बी लेफ्ट म पहिला जान्छु होइन मेरो थुप्रै दुश्मनहरू छ मैले भन्दा पहिला कसैले गएर सरकार माले त मरो भन्यो भने गएँ केटा हामी त गयो भन्छ होइन गो त्यसपछि जान्छ लुकिङ टुवर्ड्स द ब्याक स्टेज फेरि त्यो पर्दा पछाडि त ए खत्री गेट द हर्स रेडी खत्रीले अब उसको काम गर्ने मान्छे त घोडाएको मान्छे होइन सही छोला ओ खत्री लु घोडाले भन्छ होइन कवर्स गो अवे त्यसपछि गर्ति जितमान र गोरे गोठालोहरू जान्छ वान वाइफ फिल्स यु क्यान ब्रिङ इट विथ बाय त्यतिकै बेला चाहिँ बल्ल एउटा बुढीले ल्याउँछ अनि त्यसपछि भन्छ ओहो हेर मेरो सारा संसार डुब्नु लाग्छ कि अब यतिखेर त हुक्कालेर आउँछस् होइन मेरो यहाँ सेभ्ड हुनु लाग्छ कि अब टाउको खौरिने बेला भइसक्यो होइन त हुक्काले यस्तो सिचुएसनमा स्कोल्डिङ टेक इट ब्याक लैजा पर्दैन अहिले भन्दैन के गरो हाम्रो लक्ष्मीनारायण बाजे हुँदो सिन टूमा के हुन्छ नि कोर्ट यार्ड अफ बसन्तपुर प्यालेस बसन्तपुर दरबारको कोर्ट यार्ड होइन आँगनमा छ टाइम दि सेम त्यतिखेरकै समय त्यो लक्ष्मीनारायण रिसेन्टली अब उभिएर झ्वालतिर हेर्छ रणबहादुर होइन कमान्डिङ भोइस माथिबाट होइन पढाउँछ भाइ ए के भयो बाजे भन्छ होइन लक्ष्मीले टाउको निहुराउँदै स्वस्ति स्वस्ति यो म्याजेस्टी होइन मालिक स्वस्ति गरे ढोक गरे ढोक गरे भन्छ होइन हात नि लगेर अनि किन आइस त दाहाल भन्छ होइन वाइ हेभ यु कम हियर किन आइस त ए लक्ष्मी वाइ आर यु हियर सो अर्ली इन द मर्निङ दाहाल किन आइस होइन अब उसलाई लक्ष्मीनारायण दाहाल पनि भन्छ लक्ष्मीनारायण लक्ष्य पनि भन्छ होइन त्यो सर्टमा किन आएको यति बिहानै भन्छ अब लक्ष्मीनारायणले एकदम मिलाएर भन्छ एकदम पोलाइट हस्मा होइन If I don't ask for your majesty's favor, the issue is that I must beg for your favor, your majesty, होइन म एकदमै गुनेगार छु म एकदमै माफी चाहन्छु होइन म प्रति यहाँको निगाह बक्सियोस् इफ आई आस्क युर फेभर आई फिल इन्टोलेबल बर्निङ पेन विदिन होइन यदि मैले यो कुरा भनेन भने म भित्र सही नसक्नुको पीडा हुन्छ आई डोन्ट नो वाट हेज ह्यापन टु द बुल सर हाम्रो माले मालिकलाई के भयो म थाहा छैन भन्छ होइन माले गोरु भन्नु भने माले साँढे भन्नु भनेदेखि रणबहादुरले जागिर पनि खुसाइदिन्छ कहाँ पुऱ्याइदिन्छ होइन त्यही भएर साँढेलाई नै पनि अब लक्ष्मीनारायण चाहिँ के भन्दैछ नि महाशय होइन साँढे माले माले मालिकलाई के भयो भयो हजुर भन्छ होइन द सन हेज अलरेडी गन हाई इन दि स्काई घाम डुब्न लागिसक्यो हि डज नट वेक अप अहिलेसम्म उठ्नुहुन्न हाम्रो माले सर होइन वी सर्भ्ड हिम ब्रेकफास्ट हामीले खाजा खान्दियौँ होइन वी डिडन्ट इट आइदर हामीले बरु खाएको छैन मालिक होइन तपाईँको हि डज नट मुभ भोइस अर स्पिक अहिलेसम्म बोल्दा पनि बोल्दैन होइन यताउता चल्नु पनि हुँदैन हि इज स्लिपिङ एज इफ हि इज रिल्याक्स के भो भो सरकार माले सरलाई के भो भो होइन सुतिराखेको छ आनन्द मानेर अहिलेसम्म उठ्दैन रणबहादुर के हो अरे फेरि भन्छ हेज हि डाइड मरिया भन्छ लक्ष्मी हि इज स्टेयरिङ विथ इज स्टिल आइज होइन खालि शून्य खालि हेरिरहेको छ सरकार भन्छ मऱ्यो भने त गोयाले जागिर गयो त्यतिखेरै अब मुण्डन गरेर पठाइदिने कुरो छ होइन रणबहादुरले भन्छ वेट वेट आई विल कम डाउन राइट देयर एकदमै सोखिन पर्खे पर्खे म तलै झर्छु अनि राम्ररी भन् के हो भन्छ होइन लक्ष्मी विपिङ टियर्स फ्रम फरहेड आँसु पुज्दै लामो लामो सास फेर हे राम हे कृष्ण अब सक्ने भयो अर्को साँढेले नै एउटा साँढे उहाँ उता नै परेर लडो यताको साँढेले अहिले नै सक्ने भयो भन्छ अब त्यतिकै पर्दाभित्र इन्ट्री हुन्छ रणबहादुर रणबहादुर हुन्छ के भन्छ फेरि भन्छ माले मरिया भन्छ हि हेज नट पास्ड अवे या बितेको छैन अहिलेसम्म भन्छ लक्ष्मीनारायण अनि के भन्नु खोजा हुन्छ युर म्याजेस्टी मेरो मालिक मेरो सरकार इन स्पाइट अफ बिङ ह्युमन बिङ्स अल पिपल आर नट लाइक युर म्याजेस्टी इज अ ह्युमन बिङ होइन बाठो छ लक्ष्मीनारायण कुरा छक्काइ छक्काइ भन्छ ऊ के भन्नुपर्ने कुरा कसरी भन्छ ऊ के भन्छ भने होइन म्याजेस्टी होइन सबै मान्छे हो तर सबै एउटा एउटै हुँदैन त मालिक पनि ह्युमन बिङ नै हो बेगर भिकारी पनि हो अब हजुरको काम नाम कत्रो ठुलो छ होइन यो दुनियाँमा पूजा गर्छ दुनियाँले अरूको त के कुरा गर्नुहुन्छ होइन अब म त्यही माथिमा एउटा भिखारी ब्राह्मणको त झन् कुरै नगरौँ लाइक वाइज होइन इन्स्पाइट अफ बिङ बुल्स साँढे भएर पनि साँढे हाम्रो माले सर होइन एकदम सोलिड बडीको हुनुहुन्थ्यो यस्तो दामी हिँड्दाखेरि यस्तो दामी हिँड्नु हुँदैन भालियन फाइटिङ कोही छेउ आउनु सक्दैन थिएन
मालीले एक हान्दापछि अरू सबको सकिन्थ्यो। माली त इनकम्पेरेबल थियो, कोहीसँग तुलनै गर्नु नमिल्ने थिएन। यस्तो थियो माली, उस्तो थियो सरकार भन्दै भन्छ होइन। रणबहादुरले भन्छ, ओके टेक हिम इमिडिएटली, डु यु निड द सपोर्टिङ सोल्जर्स? अनि के भन्छ नि, म चाहिँ एकदमै मालेको स्वास्थ्यको बारेमा एकदमै एन्जियस छु, चिन्तित छु होइन। अब पक्का पनि यो वेदर चेन्जले, क्लाइमेट चेन्जले गर्दा पनि यस्तो भएको हुनसक्छ, टेम्परेचर राइजले पनि होइन। अब मैले चाहिँ के गर्नु पऱ्यो भने मालेलाई यसो चिसो ठाउँतिर, अलि हिमालतिर लानु पऱ्यो भन्छ। अनि रणबहादुरले ठिक छ त्यसो भने लु तत्काल लग, डु यु निड द सपोर्टिङ सोल्जर? तँलाई सपोर्टिङ सोल्जर पनि चाहिन्छ भन्दाखेरि लक्ष्मीले, यु विल हेभ मोर कम्फर्ट विथ द कावर्ड्स रादर देन द सोल्जर, द कावर्ड्स हेभ अन्डरस्टुड अल डिजायर। होइन सरकार, सिपाही होइन होइन, गोठालोहरूले नै कुरा बुझ्छ। गोठालोहरूले गाईको साँढे हेरिरहेको भएर उसले बुझ्छ होइन कुन साँढेलाई के चाहियो गाई बस्तुलाई भन्छ। त्यसमा गो यु सुड अल्सो अकम्पनी देम, जा भन्छ नि, गो जा, तिनीहरूलाई तेरो पनि साथ चाहिन्छ होइन। लक्ष्मीनारायणले भन्छ, योर म्याजेस्टी सरकार, दिस बेगर विल अल्सो गो, आई हेभ टु टेक अ पल्स एन्ड एडमिनिस्टर मेडिसिन फ्रम टाइम टु टाइम, सेल आई टेक अ लिभ नाउ? हजुर महाशय सरकार, यो भिखारी पनि जानुपर्छ, तपाईँको इच्छामा चलेको मेरो जीवनमा भिखारी हुँ, म पनि जानुपर्छ। मैले माले सरको पल्स धड्कन लिइराख्नुपर्छ, के खाने के नदिने भनेर एडमिनिस्टर हेरचाह पनि गर्नुपर्ने हुन्छ, कि म जाम त हजुर भन्छन। त्यसपछि भन्छ, गो टेक हिम अवे विथ ग्रेट केयर, एकदमै ख्याल गरेर लग भन्छ। लक्ष्मी खुसी हुँदैन, के भन्छ नि, सरकारको स्वास्थ्य, सरकारको जय होस्, सरकारको जय होस् भन्छ। अनि रणबहादुर भित्र जान्छ, लक्ष्मीनारायण बाहिर जान्छ। त्यतिकै फेरि रणबहादुर इन्ट्री हुन्छ त्यहाँ, र पर्दामा, र दाल दाल लक्ष्य, लुक हियर, लुक एट दिस साइड भन्दै उसले गइसकेको लक्ष्यलाई नि डाक्छ। लक्ष्मी इन्टरिङ, हजुर सरकार भन्दै फेरि छिर्छ। अनि त्यसपछि रणबहादुरले फेरि भन्छ, आई विल गो टु सी, म पनि जान्छु होइन, इफ ही गेट्स बेटर आफ्टर ट्रिटिङ हियर, वाइ सुड वी टेक हिम टु द हिल? यहीँ उपचार गर्दाखेरि राम्रो भयो भने हामीले किन लानु त भन्छ होइन। अब त्यस सरकारले भनेपछि हुन्न भन्ने कुरा पनि भएन। त्यसपछि बर लक्ष्मीले होइन बोइङ एन्ड जोइनिङ टु हेल्थ भनेको नमस्ते गर्दै श्रीनिवार हुन्छ, द मेडिसिन एडमिनिस्ट्रेटिभ हियर हेज रिलिभ्ड हिम अ बिट, बट इट हेज नट क्युर्ड हिम, पर हेप्स इन इट्स चेन्ज इन क्लाइमेट होइन। होइन मैले दबाईहरू चाहिँ दिइसकेको छ, त्यसले केही रिलिभ, राहत चाहिँ भएको छ हाम्रो माले सरलाई, तर पनि उसलाई चाहिँ यहाँ केयर हुँदैन होला हाम्रो माले सरलाई, अलिकति क्लाइमेट चेन्ज भएको कारण। रणबहादुरले होइन भन्छ, ल वी आर अन्डरटेकिङ अ क्यानो कन्भो होइन। त्यसपछि सरकार हिँड्दाखेरि हिँड्ने गरेर त्यो क्युको अगाडि लागेर जान्छ। अब त्यसपछि ठुलो सिन थ्रीमा ठुलो गौचर होइन, गौचरण पनि भन्छ, गाई चराउने ठाउँ, त्यहाँ होइन टाइम छ मर्निङको, मन त्यही हो। त्यसपछि बर त्यो साँढे भगलक्क ढलिराखेको छ, जितमान र गोरे चाहिँ घोडा टेकेर बसिराखेको छ। जितमान चाहिँ, वी हेभ बिन टु ब्रदर्स टिल टुडे, नाउ वी आर गोइङ टु बी फोर ब्रदर्स, विल बी हेडिड अस। जितमानले भन्छ होइन, आजसम्म हामी दुईजना दाजुभाइ थियौँ, अब हाम्रो टाउको काट्दैपछि हामी चारजना हुने भयौँ भन्दैन, एकदमै चिन्तामा बसिराखेको हुन्छ। जितमान, हाउ विल वी गेट टु सर्भाइभ भने, जितमानले भन्यो अब कसरी बाँच्ने होला? गोरेले भन्छ, दाल बाजे हेज गन, दाल बाजे जानुभएको छैन, लक्ष्मीनारायण बाजे, जैसी बाजे जानुभएको छ, उहाँले बचाउनुहुन्छ होइन। लेट्स सी वाट डिसिजन ही ब्रिङ, के निर्णय ल्याउनुहुन्छ? जितमानले भन्दैछन्, एकदम बाठो मान्छे हुनुहुन्छ, पक्कै पनि हेज एसिस्ट टु द किङ, विल सर्भाइभ, विल बी भिक्टिम होइन, बाटो छ, उसले राजालाई त आफ्नो बसमा पार्छ, हामी चाहिँ शिकार हुने भयौँ भन्छ। गोरेले भन्छ, वेयर कुड द वेदर्स अफ द पेन स्केप, दे विल ब्रिङ अस ब्याक एन्ड बी हेडिड अस, लुक फार, लुक लुक, जिते द किङ सिम्स टु बी अन हिज कन्भोय होइन। ला उसले के पनि हुन्छ होइन, कलमको कलमदानी कहाँ चाहिँ पुगेर कहाँ पुग्छ र होइन। वेयर कुड द वेदर्स अफ पेन स्केप, त्यतिखेर त अब कलम भनेको त्यो वेदर्सले लेख्थेन, त्यो कहाँ चाहिँ भागेर कहाँ पुग्छ, जहाँ पुग्यो भने हामीलाई ल्याउँछ, लु हेर हेर पर्व होइन, राजाको सवारी भयो जस्तो छ होइन, ठुलो फुल जत्तासँग आएको छ भने जितमानले त्यतै हेर्छ। प्लान क्विन एट द फ्रन्ट, बाजे इज फलोइङ अन फुट, ऊ चाहिँ खुट्टाले हिँडेर आइराखेको हुन्छ। आफ्टर बाजे खत्री इज वाकिङ द हर्स, खत्रीले घोडा टालिन्छ, घोडा तानिराखेको हुन्छ। वाट टु डु, अब के गर्ने होला भन्छ होइन, विल गेट किल टुडे, आज यो अब कस्तो स्वाठे गोरु होइन, यो दुखी गोरु, यो मरेर हामीलाई समेत मार्ने भयो भन्छ। त्यहाँ प्लान क्विन हेज स्टप्ड, त्यो राजालाई बुकेर ल्याएको तख्ता होइन, राजा आएको अनि त्यसको कन्भे होइन, त्यो सिपाही घोडाहरू त्यहाँ रोकिन्छ। त्यसपछि बाहिर निस्किन्छ,
Look, how fast the convoy is moving. See, I don't know why, but Dalbazi is running towards us, ahead of others. त्यतिकै उसले भन्छ होइन प्लाङ क्विन पछाडि नै छ राजा बोकेर आएको चिज त्यो कन्भोय पनि पछाडि नै बसेको छ दालबाज एकदम कुदेर आएको छ हेर के हो भन्छ त्यसो जितमान ल्याएर हुन्छ वाट विल ही से नाउ अब के भन्ने होला बाजेले हुन्छ अनि त्यसपछि इन्टरिङ एन्ड स्पिकिङ इन एक छिटो बोल्दैन मसाज गर गोरुको होइन गोरुलाई त्यो मालिक गोरुलाई मसाज गर भन्छ एउटालाई खुट्टा थिच भन्छ होइन त्यहाँ दुइटैलाई अब मालेको स्यारन पङ्खा फ्यान चला फ्यान होइन हातले हल्लाइदियो भन्छ अब तिमीहरूको टुङ्गो छैन मर्छ कि बाँच्न भने ढाडा जितमानले गोरुको मसाज गर्न थाल्छ खुट्टा समातेर होइन त्यसपछि बरु गोरेले फ्यान नै हल्लाउन थाल्छ लक्ष्मीनारायण छेउमा बसेर दबाई होइन पिस्न थाल्छ त्यतिकैमा राजा आइपुग्छ माले ए माले वाट एपन टु यु गेटअप रणबहादुरले मालेलाई भन्छ ए माले उठ के भयो तँलाई भन्छ होइन अनि लक्ष्मीले ढाडा भन्छ सिन्स मिड नाइट सरकार तपाईँको मालिक बेलुका होइन मिड नाइटदेखि लगभग 12 बजेदेखि टिल नाउ अहिलेसम्म पोइन्टिङ टु वर्स जितमानलाई देखाउँदै भन्छ हि इज मेसिङ मसाजिङ द फिट बिचरा यो जितमानले खुट्टा मिचेछ हाम्रो माले सरको मिले मिचेछ हुन्छ अनि उता फ्यान पनि हल्लाको हल्ला छ होइन उसलाई हावा पनि दिएको छ मैले पनि सरकार यो होइन बेलुका 12:30 बजेदेखि मेडिसिनहरू तयार पार्दै खानिँदै गरेको छु तर के गर्नु बट सर बुल सर सलोज मेडिसिन निल छ होइन बुल सरले हाम्रो माले सरले दबाई निल्नुहुन्छ नाइदर डज ही गेट अप नट डज ही मुभ उठ्नु नि हुन्न यताउता हल्लिनु नि हुन्न नाइदर डज ही बिलो नट डज ही इट एनिथिङ न कराउँछ होइन न खान्छ इज वान लिसनिङ टु अस हामीलाई सुनेर बसिरहनुहुन्छ ए किप्स स्टेरिङ घुरेर हेरिरहनुहुन्छ रणले वाट ह्यापन टु हिम माले गेट अप आर देयर एनी फ्रुट्स ब्रिङ देम दाल रणबहादुरले भन्छ ए माले उठ के भयो तँलाई होइन केही त्यहाँ फलफुल छ दाल बाजे ल्याऊ त यहाँ भन्छ गोइङ आउट लक्ष्मीनारायण ब्रिङ्स अ ह्यान्ड अफ बनानाज इमिडिएटली बाहिर गएर बनानाज युर म्याजेस्टी एक्सटेन्डिङ बनानाज टु द माउथ अफ द बुल इट दाल वाट ह्यापन टु हिम हि डज नट ब्रेथ हि डज नट नाइदर इट हि सिम्स टु ह्याभ डाइड त्यसपछि रणबहादुरले भन्छ मुखमा केरा हालेछ नहाजी के हो दाल यो त के भयो होला होइन यसले त सास पनि फेर्दैन खाँदा पनि खाँदैन मरे कि क्या हो भने हि हेज बिन लुकिङ सो वेल विथ हिज आइज कहाँ मार्नु सरकार कस्तो आँखाले हेरिराखेको छ भन्छ लुक हिज इयर्स हेभ ड्रप डाउन कान एकदम झुलिसक्यो पुच्छर पनि लुजन भइसक्यो नि त्यस्तो ल्याथ्राक्क भइसक्यो हि हेज डाइट मरे जस्तो छ वाट क्लाइमेट डु यु मेक हिम चेन्ज हि हेज डाइट त्यो कस्तो मौसमले त्यसलाई चेन्ज गर्छस् भन्छ मरिसकेछ भन्छ राइट आफ्टर हियरिङ द्याट हेज डाइट जितमान स्टार्ट क्राइङ अब सरकारले मऱ्यो भन्ने बित्तिकै जितमान अब रुनु थाल्छ होइन मरि रुन्छ त्यसपछि बर प्लेसिङ हिज हेड अन द थाई अफ द बुल बुलको थाइमा लगेर आफ्नो टाउको राख्छ सिङ द्याट गोरे अल्सो स्टप वेभिङ द फ्यान त्यो देखेर गोरेले नि फ्यान हल्लाउनु छोड्छ हि फल्स डाउन अन द हर्न्स अफ द बुल एन्ड स्टार्ट क्राइङ ऊ अब मालेको हर्नमा आफ्नो टाउको राख्छ त्यहाँ लड्छ र रुनु थाल्छ जितमान क्राइङ रुँदै भन्छ आई टुक केयर अफ यु सो मच फ्रम युर चाइल्ड मैले तिमी सानो तपाईँ सानो हुँदादेखि नै माले सर मैले तपाईँको एकदमै केयर गराएको मैले तपाईँको दाँत मात्याएको तपाईँको खुट्टा मसाज गराएको सो मच आज हामीलाई छोडेर जानुभयो मलाई त अर्फान बनाउनु भयो टुरो बनाउनु भयो साढे सर कहाँ जानुभयो रेब्युगन कहाँ जानुभयो टु रणबहादुर ड्रमिङ हिज जेस्ट हिज म्याजेस्टी वाट सुड आई डु नाउ आई एम बर्निङ विथ हिम त्यसपछि रणबहादुरतिर हेर्दै आफ्नो छाती ठोक्दै भन्छ सरकार अब म के गर्नु म पनि माले सरसँगै मर्छु भन्छ रणबहादुर ए कवर्ड वाइ डु यु क्राई इट हेज डाइड वाट क्यान यु डु अबाउट द्याट त्यसपछि रणबहादुरले त्यो जितमानलाई अरे गोठालो किन रुन्छस् नरु अब मरि त सक्यो मरेकोलाई हामी के गर्नु सक्छौँ जितमानले भन्छ माई हर्ट डजन्ट एक्सेप्ट इट सरकार मेरो हृदयले मान्दैन कि माले हजुर मरिबक्स्यो भने माले सर मरिबक्स्यो भन्ने कुरा मेरो हृदयले मान्दैन मालिक म के गरौँ मेरो माले वाट सुड आई डु वाट सर्ट अफ डु आई मैले कस्तो भाग्य लिएर आएको छु सरकार माले सर मेरो अगाडि तपाईँ बित्नुभयो रणबहादुरले भन्छ ए दाल कन्सोल हिम सम्झा के रुयाएको गोरु मर्दाखेरि भन्छ लक्ष्मीले हाउ वुड हि एक्सेप्ट हाउ वुड हि बी कन्सोल्ड हि हेज बिन इमेन्सली गड एक घनिष्ठ रूपमा सघन रूपमा ऊ दुखी भएको छ मैले कसरी सम्झाउनु सरकार भन्छ लक्ष्मी सबै बाठै बाठो होइन एउटा रुएर करा चाहिँ गर्छ रणबहादुर डोन्ट क्राई यु हेभ रिसिभ द टिप अफ 400 रुपिज सेट अप यु
Now, right after hearing that, Jitman has received a tip of 400 rupees, Gori also starts sobbing, falling at the feet of the bull. जब रणबहादुरले नरु चितमान ल तँलाई 400 चाहिँ मैले टिप दिएँ होइन त्यति बेलाको समयमा 400 भने ठुलो कुरा एक रूपमा एक पाती छ त्यति त्यो अब जब रणबहादुरले चितमानलाई टिप दिएको कुरा सुन्छ उता गोरेनी भुक्लुकै खुट्टामा ढलेर रुनु थालिहाल्छ फर द सेक अफ युर केयर तिम्रो तपाईँको सेयर गरे बापत आई डिडन्ट थिङ्क अफ एनिथिङ मैले तपाईँको सेयरको लागि होइन तपाईँलाई सेयर गर्दाखेरि माले सर मैले मेरो घर सोचेन मैले मेरो परिवार सोचेन मेरो बाउ आमा श्रीमती छोराछोरी केही सोचेन माले सर आई विल गो विथ यु म पनि तपाईँसँगै जान्छु मर्छु म आइदर विल आई ह्याङ माई सेल्फ टु द डेट अर आई विल गेट बरिड विथ यु म आफैले आफूलाई कि झुन्डाएर मार्छु कि तपाईँसँगै पुरिन्छु आई कान्ट लिभ यु म तपाईँलाई छोड्न सक्दिनँ माले सर भन्दै छाती पिच्छ आई कान्ट म सक्दिनँ भन्छ रणबहादुरले भन्छ ए दाल कन्सोल हिम टु यो कति कराएको एउटालाई बल्ल बल्ल चित्त बुझायो अर्को रुनु थाले ए सम्झा भन्छ फेरि लक्ष्मीले भन्छ यु विल रिसिभ द फेभर फ्रम हिज म्याजेस्टी ए तैँले सरकारबाट चाहिँ होइन फेभर पाउँछस् तेरो त मर्दैनस् होइन सरी त नरु अब मर्यो होइन हि ह्याज सफर टु द लिमिट युर म्याजेस्टी डोन्ट क्राई होइन सरकार होइन हि ह्याज सफर्ड टु द लिमिट एक लिमिटसम्म सफर्ड भएको छैन यु वुड नट लेट इभन अ सिङ्गल फ्लाइ सिट अन द बुल्स बडी यसले यो गोरेले एउटा झिङ्गा पनि बस्न दिएको छैन मालेश्वरको जिउमा होइन ऊ जहाँ दिन यो फ्यान हल्लाएर बस्छ यु टेक केयर अफ द बुल अल द टाइम सधैँ ख्याल गरिराख्छ राइट आफ्टर वकिङ होइन यु वुड बो टु अल द फोर फिट अफ द बुल सेङ दिस इज माई फादर हि ह्याज बिकम एन अर्फान अ हेल्पलेस वान ऊ ऊ खुट्टामा ढोक्छ होइन त्यो बुलको चाहिँ चारवटा खुट्टामा ढोक्छ मेरो बाउ भन्छ अब यो माले मरेपछि त्यो टुङ्रो भयो यो हेल्पलेस भयो होइन सहयोगविहीन भयो अब के गर्नु सरकार भन्छ अनि त्यसपछि रणबहादुर गोरे क्राइङ इन कन्सोलेबली होइन कन्सोल नभन् त्यो सम्झाएको नसम्झिकन रुन्छ युर म्याजेस्टी वाट सुड आई डु इन्स्टेड अफ हिम आई सुड हेभ डाइड मेरो सरकार म के गरौँ होइन माले सरको साटो बरु म मरेको भए हुन्थ्यो भन्छ त्यसपछि बर लक्ष्मीले फेरि आफ्नो एक्ट थप्न थालिहाल्छ होइन त्यहाँ फर द सेक अफ द बुल सर आई अल्सो डिडन्ट थिङ्क अफ हङ्गर थर्स्ट एन्ड स्लिप एभ इभन बाई कम्प्रोमाइजिङ माई चाकरी टु युर म्याजेस्टी आई टुक केयर अफ हिम नाइट एन्ड मर्निङ सरकार होइन बुल सरको लागि न मैले न भोग भने न तिर्खा भने न निन्द्रा भने अब मेरो चाकरी होइन टु युर म्याजेस्टी मैले जुन चाकरी चाहिँ कम्प्रोमाइजिङ होइन कम्प्रोमाइजिङ गरेर चलाएको छु आई टुक केयर अफ हिम नाइट एन्ड मर्निङ रात बिहान नभनिकन मैले मालेश्वरको केयर गरेको छु इफ यु वाज लिभिङ टिल टुडे वाट फेसिलिटिज आई वुड रिसिभ यदि माले बाँचिरहेको भए मैले कस्तो फेसिलिटिज पाउँथेँ होम टु से मलाई कसलाई भनौँ माई अन फेट इज ब्रोकन मै अभागी आई एडमिनिस्ट्रेटेड अल टाइप्स अफ सिरप्स एन्ड मेडिसिन मैले सबै कुरा गरेँ तर पनि भएन एट सच अ टेन्डर एज हि ह्याड अलरेडी ग्रोन इन्टु अ भालियन्ट फाइटर डिफिटिङ अल द बुल्स एट सच अ राइजिङ युथ राइट इन फ्रन्ट अफ माई आइज कस्तो मजाले चाहिँ हुर्किँदै थियो हाम्रो माले सर सबलाई ठिक गर्थ्यो झगडा फाइटमा होइन टेन्डर एज यो खङखङ लाउँदो उमेरमा होइन ऊ एकदम कन्ट्रोल नभइकन यता लक्ष्मी नारायणले पनि दिन थाल्छ आफ्नो उता जितमानले दियो गोरेले दियो अब लक्ष्मी रणबहादुर शाहले चाहिँ कराउँदै भन्छ विकलिङ हु ह्याज बिकम सुबेदार अफ कम्पनी एन्ड अ बिचारी एउटा बिचारी जस्तो भइसकेको सुबेदार जस्तो भइसकेको मान्छेको यो कमजोरी अलि सुहाएन वाइ डु यु क्राई किन रुन्छस् कान्ट यु कन्सोल युर सेल्फ आफूले आफूलाई सान्त्वना दे शट अप लिभिङ बोर हिम विथ युर अन ह्यान्ड आफ्नै हातले आफ्नै निगरानीमा गर चुप लाग भन्छ त्यसपछिबाट रणबहादुर शाह त्यहाँबाट हिँड्नुहुन्छ यु पर्फर्म इट्स फ्युनेरल राइट्स होइन यसको सबै रीतिहरू अन्तिम काजक्रिया त आफै गर्नु अनि त्यसपछि मेक अल द अफरिङ टु द प्रिस्ट अन युर अन आफैले दिनु पण्डितहरूलाई के दिनुपर्ने हो आई विल टेक केयर अफ युर वरिज तेरो चिन्ताको विषयहरू म हेरौँला भनेर
रणबहादुर शाह जानुहुन्छ। अब यहाँ पनि के देखिन्छ भने एउटा गुरुले यति धेरै मान सम्मान पाएको छ कि होइन, एउटा मान्छेले नपाउने मान सम्मान यहाँ गुरुले पाएको छ, माले साँडेले पाएको छ। लक्ष्मीनारायण अल्सो फलो जिम, लक्ष्मीनारायण पनि रणबहादुर शाहको पछि पछि हिँड्छ। अब अन्नदाता सबै उनै हो, माता पिता जागिर जात जागिरदाता सबै यो चाकुरी चाकरीको एक हद यहाँ देखिन्छ। जितमानले भन्छ केही छिनपछि न गड वी सर्भाइभ, राम राम बाँच्यो हे भगवान् हुँदै टोपी खोलेर पसिना पुग्छ। बिचरा जितमान बाँच्यो होइन, द क्यारियन अलमोस्ट गट अ स्किल, यो सडे गलेको होइन, यो सडेको मासु यो पहिले मरेको होइन, यसले झन्डै हामीलाई नै मार्यो भन्छ। गोरे आई थर्ड आई वाज डन फर, राम राम होइन म त गएँ भनेको भन्छ। अनि अब अघिसम्म गोरुलाई हम्काएको पङ्खा आफूतिर ल्याएर हम्काउँदै लामो सास फेर्छ, थ्याङ्क गड वी सर्भाइभ, हे भगवान् बाँचियो यो ठुलो फलकोबाट बाँचियो, द कटन फल्स, त्यसपछिबाट पर्दा खस्छ है। अब यो सरस्वती यो वान एक्ट प्लेलाई हेर्ने हो भने यो मोनार्की सिस्टम होइन, राजा महाराजाको पालोमा यो फिडियल सिस्टम अब माथि केन्द्रबाट होइन राजा महाराजाद्वारा गरिने शासनको बेलामा जनताले त्यसै बिचमा पनि भयभीत हुनुपर्ने, अझै तल्लो लेभलको कर्मचारीहरू होइन, जसले जागिर खा भनेको भरमा जागिर हुन्थ्यो, जागिर गयो भनेको भरमा जागिर जान्थ्यो। अब त्यही माथि उनीहरूलाई सबै अधिकार होइन, ह्याङ्गिङदेखि लिएर के गर्नुपर्ने, उसलाई देश निकाला गर्नुपर्ने हो कि सेभ गर्नुपर्ने हो कि, यी सबै कुराहरूले कसरी छ भने एक किसिमले भीमनिधि तिवारीले त्यो सिस्टमको खराब पाटोहरूलाई सटाएर हानेको छ है, त्यसलाई चाहिँ यो हास्यास्पद बनाएको छ होइन। मान्छेले कसरी चाहिँ आफूसँग पावर हुँदाखेरि पैसा हुँदाखेरि कस्तो खालको बिहेभियर देखाउँछ, अझै त्यो राजाहरूमा भएको केही त्यो कमजोरीहरू होइन, मतलब उसले गोरुप्रति त्यो देखाएको जो ठुलो आस्था जो मान्छेले पाएको छैन, उसको जनताले पाएको छैन, एउटा गोरुले पाइराखेको सुविधाहरूको कुरादेखि लिएर होइन सबै कुराहरू देखाएको छ यहाँ। यो एक किसिमले के भनौँ भने त्यो समयमा होइन चाकरीबाज त्यसपछिबाट राजा महाराजाको दबदबा त्यो कुरालाई यो एक्ट मार्फत भीमनिधि तिवारीले देखाउनु भएको छ। अन्डरस्ट्यान्डिङ द टेक्स्ट है, वाई ह्याभ गोरे एन्ड जितमान कम टु सी लक्ष्मीनारायण भन्छन्, गोरु मरे त्यही भन्नको लागि लक्ष्मीनारायणलाई भेट्न आएको छ। अब माले डेट हुनुको कारण चाहिँ के हो, मालेको डेट मृत्युको कारण भन्दाखेरि चाहिँ उसले गोरुले खानुपर्ने घाँस घाँस खाएको छैन, बाँकी सबै मान्छेले पचाउनु नसक्ने खानेकुराहरू खाएको छ, त्यो अनडाइजेस्ट भएर बितेको कुराहरू यहाँ देखाएको छ। आफैले हेर्नु होला, वाइ डज रणबहादुर वान टु सी द बुल हिमसेल्फ, वाइ डज लक्ष्मीनारायण रन अहेड अफ कन्वॉय एट ठुलो गौचर। फ्रेन्ड्स, टु द टेक्स्ट डिस्कस द लेट 18th सेन्चुरी नेपाल सोसाइटी, सेड लाइट अन द प्र्याक्टिस अफ चाकरी एज पोर्ट्रेट इन द प्ले, हेभ यु नोटिस दिस प्र्याक्टिस इन द सोसाइटी, जहाँ पनि चाकरी त हुन्छ नि चाकरीले नै डुबाएको छ, योग्य मान्छेहरू ठिक ठाउँमा छैन, जो चाहिँ पछाडि पछाडि चाकरी गरेको छ उसैले पद पाएको छ ठाउँ पाएको छ विदाउट क्यापेबिलिटी गर्ने यसले डुबाएको छ। हाउ डज लक्ष्मीनारायण आउट स्मार्ट रणबहादुर शाह, लक्ष्मीनारायण शाह चाहिँ कसरी रणबहादुर शाहभन्दा पाठो क्यारेक्टर। रिफरेन्स बियोन्ड द टेक्स्ट, नेपाली सोसाइटीको पास्ट प्रेजेन्ट फ्युचरको बारे, अर्को बियोन्ड द टेक्स्टमा छ निकोलस बोलिउको डिस्पेरेक्सेज भन्ने छ होइन यो कुरा। थ्याङ्क यू अल फर गोइङ थ्रु माई भिडियो, तपाईँ सबैलाई धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, एन्ड आई होप इट बिकेम हेल्पफुल फर यु, मलाई आशा छ यो तपाईँको लागि केही हदसम्म भए पनि सहयोगी रह्यो। इफ सो देन प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल, आई विल ब्रिङ न्यू भिडियोज इन कमिङ डेज विच मे बी मोर हेल्पफुल फर यु। आउने दिनहरूमा पनि यस्तै इङ्ग्लिससँग रिलेटेड भिडियोहरू ल्याउने छु जो तपाईँको लागि सहयोगी हुनसक्छ, एन्ड इफ यु हेभ एनी कम्प्लेन, इफ यु हेभ एनी सजेसन, यस प्लिज डोन्ट फर्गेट टु राइट कमेन्ट इन कमेन्ट सेक्सन, कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिदिनु होला, त्यसले मलाई अझ इन्करेज गर्छ होइन अझै राम्रो भिडियो बनाउनको लागि। सो वान्स अगेन थ्याङ्क यू अल, तपाईँ सबैलाई फेरि पनि एकचोटि हार्दिक धन्यवाद, एन्ड सी यु इन नेक्स्ट भिडियो, अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, थ्याङ्क यू।